नेपालका नवजवानकी युवा साथीहरू जसको श्रमशील जो सागरले नेपाल बदलिन सक्दछ, अबको 5 वर्षपछि बाध्यताले वैदेशिक रोजगारीमा जान पर्ने अवस्था रहने छैन, यो अवस्थाको अन्त्य गरिनेछ। आज केही व्यक्तिहरू खरबपति बन्दैमा नेपालको स्वाभिमान शिर माथि उठ्दो रहन्छ। आज नेपालमा रेमिटेन्स मात्रै भित्रिरहेको छैन, प्रिय साथीहरू, आज रेमिटेन्सको साथसाथमा हरेक दिन नेपालमा 3-4 वटा लासहरू समेत भित्रिरहेका छन्। यदि रोजगारी प्राप्त गर्न सकेन भने राज्यको तर्फबाट यसलाई प्रत्याभूत गर्ने गरी यसको कानुनी व्यवस्था मिलाइनेछ। हामी लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्ने सम्भावना देखा परेका छन्। रोजगारीको लागि बाहिर आँसु चुहाउँदै साहुको ऋण बेहोर्दै आज हामी बाहिर जाने अवस्थाको अन्त्य हुनेछ। सरकारको यो उच्च अठोटो हामी विदेश जान लालायित बन्ने कि नेपालभित्रै रोजगारी गरेर औसतमा 15-16 हजार रुपियाँ कमाउने गरी मातृभूमिको विकास गर्ने, मातृभूमिको रक्षा गर्ने हाम्रो प्राथमिकता नेपालको जनशक्ति, नेपालको विकासको लागि, नेपालको सुरक्षित, नेपालको परिवर्तनको लागि। ओल्ड अन डिमान्ड विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, अनलिमिटेड फन विथ ओल्ड अन डिमान्ड, आजै सम्पर्क गर्नुहोस्। विश्वभरि सेवा उपलब्ध छ। विदेशको भूमिमा रहेर मरुभूमिलाई हरियालीमा बदल्ने यी पौरखी हातहरू आज नेपाललाई बदल्नको लागि, नेपालको विकासको लागि यति बेला लाखौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा नेपालका युवाहरू प्यारी आमाको काखबाट टाढा जाँदै, मातृभूमिबाट टाढा जाँदै साउको ऋण खोजेर सरको ब्याज भोग्दै आज विदेशका गल्लीहरूमा, विभिन्न ठाउँहरूमा अत्यन्त जोखिमपूर्ण कामका साथ जीवनयापन गरिरहेका छन्। आज नेपाली युवाहरूले 2 छाक टाल्नको लागि जुन प्रकारको विवशताको जीवन विदेशी भूमिमा बिताइरहेका छन्, यो सरकार नेपालका नवजवानकी युवा साथीहरू जसको श्रमशील जो सागरले नेपाल बदलिन सक्दछ, आज उहाँहरूले भोग्न परिरहेको यो समस्याप्रति सरकार ज्यादै गम्भीर छ, सरकार अत्यन्त सावधान छ। आज वैदेशिक रोजगारीको नाममा लामो समयदेखि नेपाली युवाहरूले जुन प्रकारका समस्याहरू झेलिरहेका छन्, ती समस्याहरूलाई न्यून गर्नको लागि, अन्त्य गर्नको लागि वैदेशिक रोजगारीमा देखा परेका विसङ्गतिहरूलाई अन्त्य गर्दै बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्था कायम रहँदासम्म अथवा सरकारले घोषणा गरेको 5 वर्ष बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थाको अन्त्य नहुँदासम्म यो क्षेत्रलाई पारदर्शी, सुरक्षित, भरपर्दो, व्यवस्थित बनाउने गरी सरकारले कदम चालेको छ। म सरकारको तर्फबाट भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा बनेको यो सरकारले एउटा अठोट गरेको छ कि एकातिर हामीले नेपालभित्रै रोजगारीका पर्याप्त
अवसरहरू सिर्जना गर्नेछौँ र अर्कोतिर पाँच वर्षसम्म बाध्यताले जाने परिस्थिति कायम रहँदासम्म यो क्षेत्रलाई व्यवस्थित गर्नको लागि नीतिगत सुधार, कानुनी सुधार र देखा परेका तमाम विकृतिहरूलाई नियन्त्रण गर्नको लागि सरकारको तर्फबाट कुनै पनि प्रकारका कडा कदम चाल्नको लागि सरकार पछि पर्दैन, सरकारले यही घोषणा गरेको छ। वैदेशिक रोजगारीमा यहाँले जुन प्रकारको पीडा भोगेर फर्किनु भयो, यहाँहरू कति ठाउँमा समस्या जन्मनुभयो सायद यहाँहरूले पर्याप्त अनुभव गर्नुभएको छ। अब त्यस सरकारका पीडाहरू बेहोर्न नपर्ने गरी पर्याप्त सुधार गरिनेछ, पर्याप्त संशोधन गरिनेछ र यो क्षेत्रलाई पारदर्शी, सुरक्षित र व्यवस्थित गरिनेछ। तर सरकारको प्राथमिकता यति बेला वैदेशिक रोजगारीभन्दा देशभित्रको रोजगारी हो। मैले सगौर युवा साथीहरूको बिचमा घोषणा गर्न चाहन्छु कि वर्तमान सरकारले युवा जनशक्तिलाई नेपालभित्रै राख्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरेको छ। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, अबको पाँच वर्षपछि बाध्यताले वैदेशिक रोजगारीमा जान पर्ने अवस्था रहने छैन, यो अवस्थाको अन्त्य गरिनेछ। म सरकारको तर्फबाट फेरि पनि यो घोषणा गर्न चाहन्छु, हामीले भनेका छौँ प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत न्यूनतम रोजगार प्रतिभूति दिने कार्यक्रम अबको केही समयभित्र व्यवस्थित खाका सहित कार्यविधि सहित सरकारले घोषणा गर्नेछ। प्रत्येक युवाले स्थानीय तहमा स्थानीय रोजगार सूचना केन्द्रमा आफू बेरोजगार भएको सूचीकृत गर्ने र सूचीकृत गरेको एउटा निश्चित अवधिभित्र रोजगारी प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। यदि रोजगारी प्राप्त गर्न सकेन भने राज्यको तर्फबाट त्यसलाई प्रत्याभूत गर्ने गरी यसको कानुनी व्यवस्था मिलाइनेछ। यस प्रकारले कार्यक्रम ल्याउने तयारी सरकारले गरेको छ। एकातिर सरकारले यो प्रकारको न्यूनतम रोजगार प्रत्याभूति कार्यक्रमको तयार गरिरहेको छ र अर्कोतिर बाह्रै महिना एउटा दिगो रोजगारी, भरपर्दो रोजगारी सिर्जना गर्नको लागि सरकारका विभिन्न मन्त्रालयहरू, सरकारी र निजी क्षेत्र लगायतका सबै क्षेत्रहरूसँग समन्वय गर्दै एउटा भरपर्दो रोजगारी, दिगो रोजगारी निर्माण गर्ने सन्दर्भमा, सिर्जना गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ कदम चालेको छ। हामीसँग कृषि, पर्यटन, पूर्वाधार विकास, वन वातावरण, विज्ञान प्रविधि लगायतका यावत क्षेत्रहरू छन् जसको यथोचित विकास र परिचालन मार्फत नेपालभित्र पर्याप्त रोजगारीका सम्भावनाहरूलाई अगाडि बढाउने अवस्था देखा परेको छ। एकातिर उत्तरमा चीन छ, दक्षिणमा भारत छ, दुईटा शक्तिशाली देशको बिचमा, ठुलो जनसङ्ख्याको बिचमा रहेको देशले नेपालको विशेषतामा आधारित विकासलाई अगाडि बढाउन सक्यो भने नेपालको विशेषतामा आधारित उत्पादन र कामहरूलाई अगाडि बढाउन सक्यो भने, परिचालन गर्न सक्यो भने पर्याप्त रोजगारीका सम्भावनाहरू देखा परिरहेका छन्। हामी लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्ने सम्भावना देखा परेका छन्। सरकारले यो दिशामा गम्भीरता साथ ध्यान दिइरहेको छ, गम्भीरता साथ सरकारले कदम चालिरहेको छ। विकासको हिसाबले हामी अत्यन्त प्रारम्भिक अवस्थामा छौँ। हाम्रो विकासको लागि जनशक्ति आवश्यकता पर्दछ। आज तपाईँहरूले सुन्दा आश्चर्य मान्न सक्नुहुन्छ, आज एकातिर नेपालको श्रम बजारमा नेपाली युवाहरूले रोजगारी पाइरहेका छैनन्, नेपाली युवाहरूले रोजगारीको लागि विदेशका गल्लीहरूमा भौतारिन परिरहेको छ। तर अर्कोतिर नेपालको श्रम बजारले काम गर्ने मान्छे नपाएर आज नेपालभित्र लाखौँ विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। यो आजको विद्यमानता हो। यो गुणस्तरीय बनाउने नेपालको जनशक्तिलाई तालिमयुक्त, सिपयुक्त, दक्ष बनाउने
उत्पादकत्व वृद्धि गर्ने गरी नेपालको जनशक्तिको विकास गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान पुर्याइरहेको छ, योजना बनाइरहेको छ। यो दिशामा सरकार अगाडि बढिरहेको छ र अबको केही वर्षपछि रोजगारीको लागि बाहिर आँसु चुहाउँदै साउको ऋण बेहोर्दै आज हामी बाहिर जाने अवस्थाको अन्त्य हुनेछ। सरकारको यो उच्च अठोट हो, सरकारको यो उच्च कदम हो। म फेरि पनि दोहोऱ्याएर भन्न चाहिरहेको छु, आज नेपालको कुल ग्रास्त उत्पादनको झन्डै 27% बराबर विदेशमा गएका नेपालीहरूले गरेको कमाई देखा परिरहेको छ। आज नेपालमा रेमिटेन्स मात्रै भित्रिरहेको छैन। प्रिय साथीहरू, आज रेमिटेन्सको साथसाथमा हरेक दिन नेपालमा 3-4 लासहरू समेत भित्रिरहेका छन्। यो प्रकारको एउटा दर्दनाक अवस्था नेपाली जनताहरूले सामना गरिरहेका छन्। आज दुनियाँका धेरै विकसित देशहरूको परिवर्तन त्यहाँका युवाहरूको मेहनत हो। यसकारण नेपाली युवाहरूले पनि अठोट लिनुपर्ने बेला आएको छ कि हामी हाम्रो देशलाई बदल्न चाहेका छौँ, हामी हाम्रो भाग्यलाई आफ्नो कर्मले बदल्न चाहिरहेका छौँ, बदल्न चाहन्छौँ। यही अठोट हामीले लिन जरुरी छ। प्रिय युवा साथी, आज हामी नेपालको भाग्य बदल्न चाहन्छौँ। हाम्रो आफ्नै बलैले, हाम्रो आफ्नै पसिनाले आज यही कुराको हामीले अठोट गर्न आवश्यकता छ। आज यही सन्देश विदेशमा काम गरेर फर्किएका प्रिय युवा साथीहरूले दिन जरुरी छ। यहाँले जुन प्रकारले अनुभव प्राप्त गर्नुभएको छ, नेपालमा रहेका युवा साथीहरूलाई नेपालमा काम खोज्नको लागि, नेपालभित्रै काम गर्नको लागि, नेपालभित्रै गौरव गर्नको लागि हामीले सन्देश दिन जरुरी छ। आज म यहाँका बिचमा एउटा रहस्य खोल्न चाहन्छु। अरब र मलेसिया लगायतका देशहरूमा नेपाली युवाहरूले सरदर महिनाको 20,000 रुपियाँ मात्रै कमाइ गर्ने गर्दछन्। आज सरकारी तथ्याङ्कले मात्रै औसत महिनाको 20,000 रुपियाँ मात्रै कमाइ हुने कुरा बताएको छ। तर 2 दिन अगाडि नेपाल सरकारले काम गर्ने श्रमिकहरूको न्यूनतम वेतन वृद्धि गरेको छ। यो न्यूनतम वेतन 13,450 रुपियाँ र त्यो सहितहरू सञ्चय कोष कटी हुने सुविधा सहित जोड्दा 15,140 र बिमा सुविधा सहित जोड्दा नेपालभित्रै काम गरी गरी सबभन्दा कम सुविधा लिने एउटा श्रमिकले 16,000 रुपियाँ नेपालभित्रै प्राप्त गर्ने व्यवस्था 2 दिन अगाडिको सरकारको निर्णयले पुष्टि गरेको छ। हामी विदेश जान लालायित भन्ने कि नेपालभित्रै रोजगारी गरेर औसतमा 15-16 हजार रुपियाँ कमाउने गरी मातृभूमिको विकास गर्ने, मातृभूमिको रक्षा गर्ने, मातृभूमिको शान र मानलाई माथि उठाउने यो फैसला युवाहरूको जिम्मामा छ। गाउँसँग यही आग्रह छ, आज वैदेशिक रोजगारीमा बाध्यता बिना जान लालच दिने युवा साथीहरूलाई हामीले यही सन्देश दिन जरुरी छ कि हाम्रो योगदान देश बदल्नको लागि, हाम्रो योगदान नेपाली समाजलाई समुन्नत बनाउनको लागि हामीले यही सन्देश दिन जरुरी छ। एकातिर रेमिटेन्स त आएको छ, तर अर्को यथार्थ पनि छ। वैदेशिक रोजगारीको नामबाट जति रेमिटेन्स आएको छ यसले उपभोगको संस्कृति बढाइरहेको छ, अनुत्पादक क्षेत्रमा उपभोग गर्ने संस्कृति बढाएको छ र यसले कर्मश व्यापार घाटालाई वृद्धि गरिरहेको छ। यसर्थ कहीँ कतै वैदेशिक रोजगारीले यो क्षेत्रमा नकारात्मक प्रभाव त पारिरहेको छैन। यसलाई समेत हामीले विश्लेषण गर्दै वैदेशिक रोजगारीमा जाने साथीहरूलाई बचत गर्नको लागि प्राप्त आयलाई उत्पादनमूलक तथा रोजगारमूलक क्षेत्रमा लगानी गर्ने प्रवृत्ति वृद्धि गर्नको लागि समेत हामीले सन्देश दिन जरुरी छ। यो सन्दर्भमा समेत हामीले गम्भीरता साथ ध्यान आकर्षित गर्नुपर्ने छ। म यहाँका बिचबाट यही कुरामा जोड दिन चाहन्छु र म फेरि भन्न चाहन्छु, हाम्रो प्राथमिकता वैदेशिक रोजगारी होइन, हाम्रो प्राथमिकता
नेपाल भित्रको रोजगारी हो। हाम्रो प्राथमिकता नेपालको जनशक्ति, नेपालको विकासको लागि, नेपालको सुरक्षित, नेपालको परिवर्तनको लागि। आज एउटा व्यक्ति मात्रै अरबपति बन्दैमा देशको सम्मान माथि उठो रहन्छ। आज केही व्यक्तिहरू खरबपति बन्दैमा नेपालको स्वाभिमान शिर माथि उठो रहन्छ। आज नेपाली पासपोर्ट बोकेर विदेश यात्रा गर्दा सायद तपाईँहरूले अन्तर्राष्ट्रिय एयरपोर्टमा नेपालीहरूले अपमान भोगेका धेरै घटनाहरू सामना गर्नुभएको छ। यसकारण हामी नेपालीहरू एउटा अठोट लिनुपर्ने बेला आएको छ। हामी पसिना बगाउँछौँ, हामी मेहनत गर्छौँ, हामी नेपालको शिरलाई माथि उठाउनको लागि जस्तो सुकै बलिदानी गर्न पनि तयार छौँ। यही सङ्कल्प गर्नुपर्ने बेला आएको छ।